स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। माइसेल्फ सत्यम कुमार छ। आज चाहिँ हामी हेलो अल्केन एन्ड हेलोवेरिन्स एनइबी केमिस्ट्री ग्रेड 12 को पार्ट नम्बर 6 पढ्न गइरहेछौँ। योभन्दा अगाडि मैले 5वटा भिडियो कम्प्लिट गरिसकेको छु। यदि हेर्नु भएको छैन भने त्यो भिडियोहरू हेर्नु होला। त्यहाँ मैले धेरै कन्सेप्ट्सहरू बुझाएको छु। सो ती पार्टहरू यदि हेर्नुहुन्छ भने सजिलो हुन्छ, झन् कन्सेप्टहरू बिल्डअप हुँदै जान्छ। र आज चाहिँ हामी यो पार्टमा हेलो अल्केन्सको केही फिजिकल प्रोपर्टिजहरू पढ्छौँ। सो फिजिकल प्रोपर्टिज, आज हामी फिजिकल प्रोपर्टिज पढ्छौँ। सो जेनरली यो जुन हाम्रो हेलो अल्केनहरू छ यसको फिजिकल प्रोपर्टिजहरू भ्यारी गर्छ। अब जस्तै फिजिकल स्टेटमा हुनसक्छ, कोही चाहिँ ग्यासेस हुन्छ, कोही चाहिँ लिक्विड्स हुन्छ, कुनै चाहिँ सोलिड्समा पनि हुन्छ। सो लोवर मेम्बरहरू जुन हुन्छ त्यो चाहिँ जसको चाहिँ मास थोरै हुन्छ त्यो चाहिँ जेनरली ग्यासेस अथवा लोवर मेम्बर्सहरू ग्यासेस फर्ममा हुन्छ, र यदि हामी मास बढाउँदै गयो भने त्यो चाहिँ लिक्विड्स फर्ममा चाहिँ कन्भर्ट हुँदै जान्छ। जस्तै यसको इक्जाम्पल लिने हो भने मिथाइल क्लोराइड जुन हुन्छ CH3Cl, यसलाई हामी क्लोरोमिथेन पनि भन्छौँ अथवा मिथाइल क्लोरोमिथेन पनि भन्छौँ। त्यस्तै CH3Br हुन्छ, यसलाई हामी ब्रोमोमिथेन भन्छौँ, क्लोरोमिथेन, ब्रोमोमिथेन। त्यस्तै इथाइल क्लोराइड, इथाइल भनेको CH3CH2 ग्रुपलाई हामी इथाइल भन्छौँ। यसमा मैले क्लोरिन एड गरिदिएँ, यो चाहिँ इथाइल क्लोराइड भयो। यो तीनटा जुन छ क्लोरोमिथेन, ब्रोमोमिथेन र क्लोरोइथेन, यो जुन मोलिक्युल हो यसको नाम हो क्लोरोइथेन। कार्बन कार्बन सिंगल बोन्ड छ र दुईटा कार्बन छ, त्यसैले इथेन भयो। यसको नाम हो ब्रोमोमिथेन अथवा यसलाई मिथाइल ब्रोमाइड नि भन्न सक्नुहुन्छ। क्लोरोमिथेनलाई मिथाइल क्लोराइड नि भन्न सक्नुहुन्छ। यसको अर्को नाम मिथाइल क्लोराइड नि भन्न सक्नुहुन्छ। यो जति पनि छ नि यो सबै ग्यासियस फर्ममा एक्जिस्ट गर्छ। यो सबै ग्यासियस फर्ममा हुन्छ र कलरलेस हुन्छ। ग्यासियस फर्ममा एक्जिस्ट गर्छ र कलरलेस हुन्छ। यो चाहिँ हाम्रो फिजिकल प्रोपर्टिजहरू हामी हेर्दैछौँ। सिमिलरली यसमा अलिकति साइज बढाउने हो भने जस्तै CH3, अघि मैले CH3Cl लिएको थिएँ, क्लोरिन भन्दा त यो आयोडिनको साइज बढी हुन्छ। यदि मैले CH3I लिएँ अथवा अघि मैले यहाँ चाहिँ क्लोरोइथेन लिएको थिएँ भने अब यदि म ब्रोमोइथेन लिएँ भने, किनकि यो अल्काइल ग्रुपको साइज म बढाइरहेको छु, CH3CH2Br लिने हो भने, फेरि यदि अर्को अल्काइल ग्रुप तपाईँ अल्काइल ग्रुप सेम राख्नुहोस् CH3CH2, तर यहाँ आई ग्रुप आयोडिन चाहिँ एट्याच गर्नुभयो भने यसको नाम चाहिँ आयोडोइथेन भयो अथवा इथाइल आयोडाइड भयो। यसको नाम चाहिँ आयोडोइथेन अथवा इथाइल आयोडाइड। यसको नाम चाहिँ ब्रोमोइथेन अथवा इथाइल ब्रोमाइड। यसको नाम चाहिँ मिथाइल आयोडाइड अथवा आयोडोमिथेन। नाम सबै थाहा छ। मैले यहाँ के गरेँ, यहाँ हेर्नुहोस् त, मैले चाहिँ के गरेँ त, यहाँ यो जुन हेलो ग्रुप छ त्यसको साइज म बढाएँ। यो जुन हेलो ग्रुप छ पहिला चाहिँ मैले क्लोरोमिथेन ल्याएको थिएँ, अब चाहिँ म आयोडोमिथेन लिएँ। आयोडोमिथेनमा आयोडिनको साइज बढ्यो। यसरी यदि साइज बढाउनुहुन्छ र यो अल्काइल ग्रुपको नि साइज बढाउनुहुन्छ भने यसको स्टेट चेन्ज हुन्छ। सो यो जति पनि कम्पाउन्ड मैले लेखेँ यो सबैको स्टेट के हुन्छ त, लिक्विड स्टेटमा यो एभाइलेबल हुन्छ जेनरली, र यो पनि कलरलेस नै हुन्छ। कलरलेस हुन्छ तर लिक्विड स्टेटमा एभाइलेबल हुन्छ। र हायर मेम्बर जुन छ, यदि अल्काइल ग्रुपको साइज यदि झन् बढाउनु भयो भने 5वटा कार्बन, 6वटा कार्बन, 8वटा कार्बन यदि लिनुभयो भने, यदि हायर मेम्बर जति बन्छ, हायर मेम्बर त्यो कस्तो स्टेटमा एभाइलेबल हुन्छ त,
सोलिड्स स्टेटमा एभाइलेबल हुन्छ। जेनरली मोलिकुलर मास यदि मोलिक्युलको बढ्यो भने त्यसमा भेन्डरवाल फोर्स अफ एट्र्याक्सन पनि बढ्छ। मोलिकुलको बिचमा हुने एट्र्याक्टिभ फोर्सलाई हामी भेन्डरवाल फोर्स अफ एट्र्याक्सन भन्छौँ, त्यो पनि बढ्छ। र भेन्डरवाल फोर्स अफ एट्र्याक्सन यदि बढ्यो भने त्यो मोलिकुल्सहरूलाई भेन्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्यो भने त्यसको साइज पनि बढ्दै जान्छ र त्यो सोलिड स्टेटतिर सिफ्ट हुँदै जान्छ। यहाँ एउटा नोट भरेर लेख्न सक्नुहुन्छ। यो जुन हाम्रो इथाइल आयोडाइड छ CH3CH2I, यो चाहिँ एउटा कलरलेस प्लिजेन्ट स्मेलिङ लिक्विड हो। यसको प्रोपर्टी के हो त? यो चाहिँ कलरलेस प्लिजेन्ट स्मेलिङ लिक्विड हो र यसको जुन बोइलिङ पोइन्ट हुन्छ यो लगभग 72 डिग्री सेल्सियस हुन्छ। अनि यो जुन हाम्रो इथाइल आयोडाइड छ यसलाई यदि लाइटमा एक्सपोज गर्ने हो भने यो चाहिँ डार्क कलर्डमा कन्भर्ट भइदिन्छ ड्यू टु द लिबरेसन अफ फ्री आयोडिन। अन्डरस्ट्यान्डिङ यसलाई चाहिँ लाइटमा राख्नुहुन्छ भने अन स्ट्यान्डिङ इन लाइटमा राख्नुहुन्छ भने इट बिकम्स डार्क कलर्ड ड्यू टु लिबरेसन अफ फ्री आयोडिन। आयोडिनलाई लिबरेट गरेर चाहिँ यो डार्क कलर्डमा कन्भर्ट भइदिन्छ इन प्रेजेन्स अफ लाइट ड्यू टु लिबरेसन अफ फ्री आयोडिन लिबरेट गरेर यो डार्क कलर्डमा कन्भर्ट भइदिन्छ। सो अहिलेको लागि यति याद गर्नुहोस्, सिम्पलीमा यति याद गर्नुहोस्, जुन लोबर ह्यालो अल्केन हो, जुन लोबर एलो अल्केन हुन्छ यो चाहिँ हाम्रो ग्यासियस स्टेटमा पाइन्छ र यसको इक्जाम्पल हामी CH3Cl, CH3Br, C2H5Cl लिन सक्छौँ। यो C2H5 भनेको इथाइल ग्रुप हो। यसलाई हामी इथाइल क्लोराइड अथवा क्लोरोइथेन, यो भनेको ब्रोमोमिथेन, यो भनेको क्लोरोमिथेन भयो, ग्यासियस स्टेटमा पाउँछ। तर यदि हायर ह्यालो अल्केन लिनुभयो भने, यदि हायर ह्यालो अल्केन लियो, हायर लिइसकेपछि यसको मोलिकुलर मास नै बढ्छ, मोलिकुल म्यासिभ भइदिन्छ। म्यासिभ भइसकेपछि ग्यासियस स्टेटमा एभाइलेबल हुँदैन, यो भारी भइदिन्छ। त्यसैले हायर ह्यालो अल्केन जुन हुन्छ त्यो लिक्विड एन्ड सोलिड दुईटै स्टेटमा एभाइलेबल हुन्छ। हायर ह्यालो अल्केन लिक्विड एन्ड सोलिड दुईटै स्टेटमा एभाइलेबल हुन्छ। र जुन यो ह्यालो एरिन हुन्छ नि, यो हाम्रो ह्यालो एरिन हुन्छ, यो त पहिलादेखि नै ठुलो मोलिक्युल हो, जाइन्ट मोलिक्युल हो। यसको मोलिकुलर मास बढी हुन्छ किनकि ह्यालो एरिन बनिसकेपछि एउटा बेन्जिन रिङ हुन्छ। त्यहाँ बेन्जिन रिङमाथि ह्यालोजनको एटम्स, त्यहाँ ClBr नि एट्याच हुन सक्छ। अब यो बेन्जिन रिङ भइसकेपछि यसमा कतिवटा कार्बन हुन्छ भन्नुहोस् त? C6H5। त पहिला नै 6वटा कार्बन छ। यसलाई हामी बेन्जाइल ग्रुप नि भन्छौँ। यस्तो खालको यदि कहीँ दिया छ भने र यो बोन्ड यदि यसरी खाली छ भने यसलाई हामी बेन्जाइलमा 7वटा कार्बन छ, यसलाई हामी फिनाइल ग्रुप भन्छौँ। र जेनरली जुन हाम्रो ह्यालो एरिन हुन्छ यो चाहिँ लिक्विड एज वेल एज सोलिड स्टेटमा एभाइलेबल हुन्छ। यो लिक्विड एन्ड सोलिड स्टेटमा एभाइलेबल हुन्छ। र यदि यसको कलर हेर्ने हो भने जेनरली ह्यालो अल्केन चाहिँ कलरलेस हुन्छ इन प्योर फर्म। तर ब्रोमिन र आयोडिनलाई यदि लाइटको प्रेजेन्समा राख्ने हो भने यसले कलर सो गर्छ। जेनरली अल ह्यालो अल्केन आर कलरलेस इन प्योर फर्म। प्योर फर्ममा ह्यालो अल्केन चाहिँ के हुन्छ त? कलरलेस हुन्छ। ह्यालो अल्केन जुन हुन्छ
कलरलेस हुन्छ। अब चाहिँ हामी यसको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हेर्छौँ। मेल्टिङ एन्ड बोइलिङ पोइन्ट अफ हेलो अल्केन। मेल्टिङ एन्ड बोइलिङ पोइन्ट्स अब हामी हेर्छौँ। र मेल्टिङ एन्ड बोइलिङ पोइन्ट्समा के हुन्छ भने अब हेर्नुहोस्, यो मोलिक्युलको साइज यदि बढ्दै गएको छ भने, मोलिक्युलको साइज यदि ठुलो हुँदै गएको छ भने यसको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट पनि बढ्दै जान्छ। ठिक छ। र यो जुन हाम्रो हेलो अल्केन छ, यो हेलो अल्केनको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट यसको प्यारेन्ट कम्पाउन्डभन्दा अलिक बढी नै हुन्छ, किनकि हेलो प्यारेन्ट कम्पाउन्डमा त हाइड्रोजन हुन्छ, त्यो हाइड्रोजनलाई हटाएर हामी हेलो ग्रुप सिफ्ट गर्छौँ र हाइड्रोजनको एटोमिक मास भन्दा हेलो ग्रुपको एटोमिक मास धेरै ठुलो हुन्छ, जसले गर्दाखेरि यसको यो मोलिकुलर मास, ओभरअल मोलिकुलर मास अफ द मोलिक्युल इन्क्रिज हुन्छ र मेल्टिङ एन्ड बोइलिङ पोइन्ट पनि के हुन्छ त हायर हुन्छ। यो कुरो हामी यहाँ लेख्न सक्छौँ। ड्यू टु हायर मोलिकुलर मास अल्काइल हेलाइड्स अथवा हेलो अल्केन्स नि भन्न सक्नुहुन्छ, अथवा हेलो अल्केन्स। अल्काइल हेलाइड्स चाहिँ कमन नेम भयो, हेलो अल्केन्स चाहिँ आयुपेसी नेम भयो। हेलो अल्केन्स पोजेज higher boiling point and melting point than that of alkane, than that of alkanes from which they have been derived, than that of alkanes from which they have been derived। अब यसको मतलब के भयो भने, मानौँ मैले मिथेन मोलिक्युल लिए अनि यसमा चाहिँ के गर्दै एउटा हाइड्रोजन हटाइदिए, एउटा हेलो ग्रुप मैले सिफ्ट गरिदिएँ। यो CH3X जुन बन्यो नि यो कम्पाउन्ड, यसलाई मानौँ क्लोरोमिथेन हुनसक्छ। यसको जुन मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हुन्छ, अब यो चाहिँ कहाँबाट बनेको छ त, यो जुन कम्पाउन्ड बनेको छ यो त मिथेनबाट बनेको छ। सो मिथेन के भयो त, यसको प्यारेन्ट कम्पाउन्ड भयो र जेनरली त्यसैले यो जुन हाम्रो क्लोरो अथवा हेलो मिथेन बनेको छ, एक्सको ठाउँमा तपाईँ क्लोरिन ब्रोमिन जे नि राख्न सक्नुहुन्छ। यो जुन हाम्रो हेलो मिथेन बनेको छ यसको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट के हुन्छ त बढी हुन्छ, किनकि यसको मोलिकुलर मास पनि बढ्दै जान्छ। मोलिकुलर किन मास बढ्यो, किनकि यसमा नि एउटा कार्बन, यसमा नि एउटा कार्बन, यसमा 4वटा हाइड्रोजन तर यसमा 3वटा हाइड्रोजन मात्रै, र एउटा हाइड्रोजनलाई हटाएर त्यसमा हेलो ग्रुप हामीले सब्स्टिट्युट गरेका छौँ, हेलो ग्रुप हामीले लगाएको छौँ र हेलो ग्रुपको एटोमिक मास चाहिँ हाइड्रोजनभन्दा धेरै हुन्छ। त्यसैले ओभरअल यो मोलिक्युल जुन हाम्रो बन्यो हेलो मिथेन, यसको चाहिँ मोलिकुलर मास बढ्छ र यसको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट बढ्छ। र यसको मोलिकुलर मास बढिसकेपछि अल्केन्स भन्दा त यो हेलो अल्काइल हेलाइड अथवा हेलो अल्केनको मोलिकुलर मास बढी हुन्छ, र जसको कारणले गर्दाखेरि यसमा भेन्डर वाल फोर्स अफ एट्र्याक्सनको म्याग्निट्युड पनि बढी हुन्छ। दुई अथवा दुईभन्दा बढी अल्काइल हेलाइड्सको मोलिक्युलमा जुन भेन्डर वाल फोर्स अफ एट्र्याक्सन एक्ट भइरहेको हुन्छ, यसको म्याग्निट्युड पनि बढी भएको कारणले गर्दाखेरि यिनीहरूको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट बढी हुन्छ। सो यो नि एउटा रिजन हुनसक्छ। यदि किन हुन्छ भनेर यदि कसैले रिजन सोध्यो भने बिकाउज, यदि रिजन सोध्यो भने किन हुन्छ त लेख्नु पर्यो बिकाउज देयर इज greater magnitude of van der Waals फोर्स अफ एट्र्याक्सन। van der Waals फोर्स अफ एट्र्याक्सन भनेको के हो, कुनै पनि दुईटा मोलिक्युलरको बिचमा जुन एट्र्याक्टिभ फोर्स हुन्छ त्यसलाई हामी van der Waals फोर्स अफ एट्र्याक्सन भन्छौँ। एउटा इन्टर एटोमिक फोर्स हुन्छ र एउटा इन्टर
मोलिकुलर फोर्स हुन्छ। सो मोलिकुलरको बिचमा because there is greater magnitude of van der Waals force of attraction between alkyl halides molecules because of their higher molecular mass. यो पनि किन हुन्छ त because of their higher कसको चाहिँ अल्काइल हेलाइडको because of their higher molecular mass यो पनि एउटा कारण हो। यदि मोलिकुलर मास यदि बढ्दै गयो भने भ्यान डर वाल्स फोर्स अफ एट्र्याक्सन पनि बढ्छ र मोलिक्युल अथवा कम्पाउन्डको मेल्टिङ पोइन्ट र बाइलिङ पोइन्ट त्यही अनुसार बढ्दै जान्छ। यदि अल्काइल ग्रुपलाई सेम राखेर ह्यालो ग्रुपलाई यदि डिफ्रेन्ट गर्ने हो भने त्यति बेला मेल्टिङ पोइन्ट बाइलिङ पोइन्टको अर्डर कसरी गर्ने त त्यो अब हामी हेर्छौँ। यहाँ लेख अल्काइल ग्रुप, फेरि म बुझाउँछु पनि, अल्काइल ग्रुप रिमेनिङ सेम, अल्काइल ग्रुपलाई यदि सेम राख्ने हो भने द बोइलिङ पोइन्ट भनेको जुन टेम्परेचरमा बोइल हुन्छ, द बोइलिङ पोइन्ट अफ डिफ्रेन्ट हेलाइड्स भन्न सक्छौँ। डिफ्रेन्ट हेलाइड्स increases with increase of molecular mass। अब जस्तै यहाँ हेर, मैले एउटा आरआई लिए, यो भने चाहिँ अल्काइल आयोडाइड भयो अथवा अल्काइल हेलाइड्स भन्न सक्छौँ। अल्काइल आयोडाइड्स एउटा मैले यो लिए, एउटा मैले आरबिआर लिए, एउटा मैले आरसिएल लिए। कुनमा चाहिँ अब हेर अल्काइल ग्रुप त हामीले सेम लिएको छौँ, हेर यहाँ नि आर लिएको छौँ, अल्काइल ग्रुप हामीले सेम लिएको छौँ, यहाँ नि आर र यो पनि हाम्रो आर हो, अल्काइल ग्रुप सेम लिएको छु। खालि मैले भेरिएसन्स केमा गरेको छु त ह्यालोजनको एटममा मैले भेरिएसन गरेको छु। र कुनको मास बढी हुन्छ, सबभन्दा बढी पिरियडमा मुनि जाने हो भने एटोमिक मास पनि बढ्दै जान्छ। सो आयोडिनको जुन एटम छ आई, यसलाई हामी आयोडाइड भन्छौँ, आयोडाइड ग्रुप। सिएल लागेको छ भने क्लोराइड, बिआर लागेको छ भने ब्रोमाइड, आई लागेको छ भने आयोडाइडको मास बढी हुन्छ देन ब्रोमाइड भन्दा, अल्काइल ब्रोमाइड भन्दा, अथवा यो सबै हाम्रो के हो त, यो सबै हाम्रो अल्काइल हेलाइड्सहरू हुन्। सो जसको मास बढी हुन्छ त्यसको बोइलिङ पोइन्ट नि सबभन्दा बढी हुन्छ। सो यहाँ सबभन्दा बढी बोइलिङ पोइन्ट आरआईको भयो, त्यसपछि आरबिआरको भयो, अनि सबभन्दा कम चाहिँ कसको भयो त आरसिएलमा भयो। यदि यो अर्डरमा अगाडि बढ्ने हो भने के भइरहेछ त बोइलिङ पोइन्ट डिक्रिज भइरहेछ। सो यो अर्डरमा सबभन्दा बढी बोइलिङ पोइन्ट आरआईको हुन्छ, त्यसपछि आरबिआरको हुन्छ, अनि त्यसपछि आरसिएलको हुन्छ। ठिक छ। अल्काइल आयोडाइड, अल्काइल ब्रोमाइड र अल्काइल क्लोराइड यसलाई हामी भन्न सक्छौँ। आरआई भनेको अल्काइल आयोडाइड, आरबिआर भनेको अल्काइल ब्रोमाइड, आरसिएल भनेको अल्काइल क्लोराइड र आर भनेको अल्काइल ग्रुप हो। यसको ठाउँमा मिथाइल ग्रुप, इथाइल ग्रुप, प्रोपाइल ग्रुप जे नि हुन सक्छ। र एउटा स्पेशल नोट भनेर लेख, यदि ब्रान्चिङलाई इन्क्रिज गर्ने हो भने, कुनै पनि मोलिक्युलमा यदि ब्रान्चिङलाई इन्क्रिज गर्ने हो भने त्यसको बोइलिङ पोइन्ट घट्दै जान्छ। जस्तै यहाँ हेर, मैले 4वटा कार्बनको CH3, CH2, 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 Cl लिए। यसको नाम के हो? यो त Cl नभइदिएको भए यदि एउटा अझै एट्याच भइदियो यसको नाम थियो एन ब्युटेन, तर एउटा हाइड्रोजनलाई हटाएर त्यहाँ हालो ग्रुप लागेको छौँ, त्यसैले यसको नाम के भयो त एन ब्युटाइल क्लोराइड। र यसको बोइलिङ पोइन्ट यदि डाटा हेर्ने हो भने बुकमा यसको 78.5 डिग्री सेल्सियस त्यहाँ हुन्छ। अब हामी के गर्दैछौँ, यसो ब्रान्चिङ इन्क्रिज गर्दैछौँ। CH3 ग्रुप यता राखेँ,
अनि यहाँ पनि CH3 ग्रुप एट्याच गरेँ र यहाँ चाहिँ CH2Cl लिए, यहाँ चाहिँ हाइड्रोजन छ। मैले यसमा ब्रान्चिङ बढाएँ, सो यसको नाम यो ग्रुप त चिन्नुहुन्छ। CH मा लास्ट कार्बनमा दुईटा CH3 यदि एट्याच छ भने यसको कमन नेम लेख्ने बेला हामी आइसोब्युटाइल लेख्छौँ। यसको नाम के भयो? आइसोब्युटाइल क्लोराइड भयो, आइसोब्युटाइल क्लोराइड। यसमा ब्रान्चिङ अलिकति बढ्यो, त्यसैले यसको बोइलिङ पोइन्ट जुन छ घट्छ, बोइलिङ पोइन्ट यसको घट्यो। दुईटैको मोलिकुलर फर्मुला सेम छ, तिमी मोलिकुलर फर्मुला हेर्न सक्छौ, तर डिफ्रेन्ट स्ट्रक्चर बनाएको कारणले गर्दाखेरि ब्रान्चिङ यदि सबै मोलिकुलमा बढाउँदै जाने हो भने हामी यसको बोइलिङ पोइन्ट घट्दै जान्छ अब्जर्भ गर्छौँ। यदि यसलाई नै यसरी बनाउने हो भने CH3 CH2 यो स्ट्रक्चरहरू कोर्न आउनु पर्यो तिमीहरूलाई। CH3 यस्तो यदि भइदियो भने अब यो जुन यो हाम्रो Cl ग्रुप छ यो सेकेन्ड डिग्री कार्बनसँग लिङ्क छ, किनकि यो कार्बन चाहिँ दुईटा कार्बनसँग लिङ्क छ, त्यसैले यसको नाम के भयो? सेकेन्डरी ब्युटाइल क्लोराइड भयो। र यसको बोइलिङ पोइन्ट के भइरहेछ त? घटिरहेछ, 68 डिग्री सेल्सियस भयो। यदि अझै ब्रान्चिङ बढाइदिने हो भने एउटा कार्बन लियो बिचमा, यता पनि ब्रान्च गर, CH3 सँग यता पनि ब्रान्च गर, माथि पनि ब्रान्च गर, र यता चाहिँ हाम्रो क्लोरिन ग्रुप एट्याच गरिदियो। यसमा सबभन्दा बढी ब्रान्चिङ छ र यो जुन हाम्रो कार्बन छ यो तीनवटा कार्बनसँग लिङ्क छ, त्यसैले 3 डिग्री कार्बन हो। यसको नाम लेख्ने बेला हामी लेख्छौँ टर्सरी, TERT, टर्ट भनेको टर्सरी, BUTYL ब्युटाइल, टर्सरी ब्युटाइल क्लोराइड। र यसको जुन मेल्टिङ पोइन्ट हुन्छ 51 डिग्री सेल्सियस हुन्छ। यहाँ हेर्न सक्छौँ ब्रान्चिङ जसरी हामी बढाउँदै जान्छौँ मेल्टिङ पोइन्ट चाहिँ घटिरहेछ। यो चाहिँ कारण के हो भने ब्रान्चिङ यदि हामीले बढायो भने सर्फेस एरिया अफ द मोलिक्युल घट्दै जान्छ। यहाँ हेर न, यसको सर्फेस एरिया अलिक यो ठुलो खालको मोलिक्युल हो, यसले बढी ठाउँ ओगटेको छ र यसलाई नै मैले प्याकिङ गरेर यदि समहाउ स्फेरिकल बनाइदिए, सर्फेस एरिया घटाइदिए भने यसको बोइलिङ पोइन्ट घट्दै जान्छ। सो यो सबैको रिजन हामी के लेख्न सक्छौँ? ब्रान्चिङ यदि बढाउँदै गयो भने के हुन्छ त? सर्फेस एरिया घट्छ। यसको रिजन लेख्न सक्छौ। द रिजन इज द्याट the reason is that branching causes decrease in surface area. Branching causes decrease in surface area. मोलिक्युल को जुन सर्फेस एरिया छ त्यो डिक्रिज भएको कारणले गर्दाखेरि यसको बोइलिङ पोइन्ट चाहिँ घट्या हो। यदि ब्रान्चिङ धेरै बढ्यो भने मोलिक्युल मोर और लेस स्फेरिकल भइदिन्छ र इन्टरमोलिकुलर फोर्स जुन हुन्छ मोलिक्युलरको बिचमा इन्टरमोलिकुलर फोर्स, त्यो भनेको भेन्डर वाल फोर्सको जुन म्याग्निट्युड हो घट्दिन्छ र म्याग्निट्युड घट्दिसकेपछि यिनीहरूलाई बोइल गर्न सजिलो भइदिन्छ। यो पनि एउटा रिजन हो। सो यो नि हामी लेख्न सक्छौँ, यो नि एउटा रिजन हो। ड्यू टु ब्रान्चिङ को कारणले गर्दाखेरि के हुन्छ त? द सेप अफ द मोलिक्युल becomes more or less spherical. More or less spherical भइदिन्छ मोलिक्युलको सेप, more or less spherical. सो द स्फेरिकल भइसकेपछि इन्टरमोलिकुलर जुन हाम्रो फोर्स छ भेन्डर वाल फोर्स, त्यसको म्याग्निट्युड पनि घट्छ। ड्यू टु ब्रान्चिङ द सेप अफ द मोलिक्युल बिकम्स मोर और लेस spherical and the magnitude of van der Waals force and the magnitude of van der Waals
the magnitude of van der वाल फोर्सको जुन म्याग्निट्युड हुन्छ त्यो डिक्रिज भइदिन्छ. दिस इन टर्न डिक्रिजेज द बोइलिङ पोइन्ट अर मेल्टिङ पोइन्ट अफ द कम्पाउन्ड. यसको कारणले के भइदिन्छ त दिस इन टर्न डिक्रिजेज द बोइलिङ पोइन्ट अर मेल्टिङ पोइन्ट अफ द कम्पाउन्डको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट घट्छ. यो पनि रिजन तिमीहरूले याद गर्नुपर्ने हुन्छ, बुझ्दै जानुपर्ने हुन्छ. कुराहरू थ्योरिटिकल कुराहरूमा सोध्न सक्छ. यो सबै कुराहरू तिमीहरूको टेक्स्ट बुकमा मेन्सन छ. सो किताब पढ. सो यहाँ एउटा नोट भनेर लेख. यो नोट मैले माथि त लेखाइसक्या हो, त्यही पनि नोट भन्दाखेरि विद्यार्थीहरूलाई बढी एटेन्टिभ हुन्छ. त्यति बेला होइन कुनै इम्पोर्टेन्टै कुरो छ कि भनेर. हो, कुरो त इम्पोर्टेन्ट छ. नोटमा चाहिँ हामी के भन्न सक्छौँ, मोर द ब्रान्चिङ लोवर इज द बोइलिङ पोइन्ट. मोर द ब्रान्चिङ लोवर इज द बोइलिङ पोइन्ट. र मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टलाई असर गर्ने जुन यो हाम्रो भेन डर वाल फोर्स अफ एट्र्याक्सन छ, यो चाहिँ मोलिकुलरको साइजमा डिपेन्ड गर्छ. यदि मोलिक्युल ठुलो हुँदै गयो भने, मोलिक्युलको मोलिकुलर मासहरू यदि बढ्दै गयो भने भेन डर वाल फोर्स अफ एट्र्याक्सन पनि बढ्दै जान्छ र त्यस्ता मोलिक्युल्सहरू जेनरली हामी सोलिड स्टेटमा पाउँछौँ. यो कुराहरू मैले अगाडि गरिसकेँ हो. र एउटा अझै फ्याक्टर छ जसलाई हामी अब मोलिक्युल्सहरू एक आपसमा कतिको राम्ररी प्याक छ. सो प्याक यदि मोलिक्युल यदि सिमेट्रिकल स्ट्रक्चर छ, यदि मोलिक्युल्सहरू एक आपसमा एकदमै क्लोजली प्याक्ड छ भने उनीहरूको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट पनि के हुन्छ त हाई हुन्छ. अब हामी कुरो गर्छौँ सोलिबिलिटी अफ अल्काइल हेलाइड्स. हेलो अल्केन कुन मिडियममा सोलुबल छ त्यो कुरा हामी गर्छौँ. सोलुबिलिटी अफ अल्काइल हेलाइड्स. अल्काइल हेलाइड्सको सोलिबिलिटीको बारेमा हामी अब हेर्छौँ. र अल्काइल हेलाइड्स एउटा पोलार मोलिक्युल हो. यो चाहिँ हामीलाई थाहा छ. अल्काइल हेलाइड्स भनेको एउटा पोलार मोलिक्युल हो. किन पोलार मोलिक्युल हो? मानौँ यो मैले आरएक्स एउटा कम्पाउन्ड बनाएँ. आरको ठाउँमा म सपोज मानौँ एउटा मिथाइल ग्रुप लिन्छु. त 4वटा हाइड्रोजन यो एकछिन यो अल्काइलको ठाउँमा सपोज मैले यदि मिथाइल ग्रुप लिन सक्छु र यहाँ मैले एक्स लगाएँ. यो एक्सको ठाउँमा के हुनसक्छ त क्लोरिन हुनसक्छ, ब्रोमिन हुनसक्छ, आयोडिन हुनसक्छ, फ्लोरिन हुनसक्छ. यी सबै कुराहरू तिमीलाई थाहा छ. र जेनरली यो कार्बनभन्दा चाहिँ ह्यालो एटमको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ. सो यो जुन बोन्ड बनाएको छ यो बोन्डमा त यो सेयर्ड पेयर अफ इलेक्ट्रोन होला. र कार्बनभन्दा यो सिएक्स बोन्ड जुन हुन्छ, सिएक्स बोन्डमा यो ह्यालो एटमको जुन इलेक्ट्रोनेगेटिभिटी हुन्छ त्यो चाहिँ कार्बनभन्दा बढी हुन्छ. त्यसैले जुन यो इलेक्ट्रोन छ सेयर्ड पेयर यो स्लाइटली ह्यालोजनतिर सिफ्ट भएर यसको माथि पार्सियली नेगेटिभ र यसको माथि पार्सियली पोजिटिभ चार्ज एपियर हुन्छ. र दुईवटा चार्ज एपियर भइरहेछ. चार्जलाई हामी पोल भन्छौँ. दुईवटा पोल एपियर भइरहेछ. त्यसैले हामी अल्काइल हेलाइडलाई पोलार मोलिक्युल्स भन्छौँ. र अल्काइल हेलाइड्स पोलार मोलिक्युल हो. त्यही पनि उनीहरू चाहिँ पोलार सल्भेन्टमा डिजल्भ हुँदैन. यो लेख्न सक्छु यहाँ. पोलारमा डिजल्भ हुन्छ भनेर पढाएको थियो. तर अल्काइल हेलाइड पोलार मोलिक्युल हुँदा पनि यो पानीमा डिजल्भ हुन सक्दैन किनकि यसले वाटर मोलिक्युलसँग हाइड्रोजन बोन्डिङ एस्टाब्लिस गर्न सक्दैन. त्यही कुरा म यहाँ लेखिदिन्छु. अल्दो haloalkanes are polar molecule किन भयो? किनकि कार्बन र ह्यालो एटम दुईटा जुन यो बोन्ड बनाएको छ सिएक्स बोन्ड, यो बोन्ड जुन यहाँ हेर्दैछु मैले बनाएको छु यो सिएक्स बोन्डमा ह्यालो एटमको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ. त्यसैले सेयर्ड पेयर अफ इलेक्ट्रोन स्लाइटली ह्यालो एटमतिर सिफ्ट भएको हुन्छ र ह्यालो एटमको माथि डेल्टा नेगेटिभ र कार्बनको माथि डेल्टा पोजिटिभ चार्ज एपियर हुन्छ.
र त्यसैले दुईटा पोल क्रिएट भयो, त्यसैले हामी पोलार मोलिक्युल भन्छौँ। अल्दो हेलो एटम्स आर पोलार मोलिक्युल्स, पोलार मोलिक्युल्स। यसको मतलब यदि RX मा बनाउने हो भने यो इलेक्ट्रोन यतातिर शिफ्ट हुन्छ, यो इलेक्ट्रोन यतातिर शिफ्ट हुन्छ र यसको माथि डेल माइनस र यसको माथि डेल प्लस चार्ज एपियर हुन्छ। दे आर हुँदा पनि, पोलार हुँदा पनि दे आर इनसल्युबल इन पोलार सल्भेन्ट। पोलार सल्भेन्टमा के हुन्छ त? इनसल्युबल हुन्छ। र पोलार सल्भेन्टको हाम्रो इक्जाम्पल के हो? वाटर हो। वाटर चाहिँ हाम्रो एउटा पोलार सल्भेन्ट हो, किनकि यसमा पनि पोलारिटी डेभलप भएको हुन्छ। वाटर पनि पोलार सल्भेन्ट हो। र यो चाहिँ किन इनसोल्युबल भयो, यसको यदि रिजन लेख्नु पर्यो भने यसको हामी रिजन लेख्न सक्छौँ। इट इज because haloalkanes are unable to establish hydrogen bonding with water molecule. Haloalkanes को जुन मोलिक्युल्सहरू हुन्छ यसलाई चाहिँ पानीमा हाल्दाखेरि यो वाटर मोलिक्युल्सहरूसँग हाइड्रोजन बन्डिङ इस्टाब्लिस गर्न सक्दैन, र जबसम्म हाइड्रोजन बन्डिङ इस्टाब्लिस गर्न सक्दैन वाटर मोलिक्युल्ससँग, यो वाटरमा सल्युबल हुँदैन। इट इज बिकज haloalkanes are unable to establish hydrogen bonding with water molecules and cannot detach। र वाटर मोलिक्युलको बिचमा जुन पहिलादेखि नै हाइड्रोजन बन्डिङ इस्टाब्लिस भएको हुन्छ त्यसलाई नि डिट्याच गर्न सक्दैन। and can't detach the hydrogen bonding existed between the water molecules। यो वाटर मोलिक्युल्सको बिचमा जुन हाइड्रोजन बन्डिङ पहिलादेखि नै इस्टाब्लिस भएको हुन्छ, हाइड्रोजन बन्डिङ FON सँग यदि कुनै हाइड्रोजनले, यसरी बुझ, FON फ्लोरिन अक्सिजन नाइट्रोजनसँग यदि हाइड्रोजनले पार्शियल बन्ड यदि वाटर मिडियममा क्रिएट भइरहेछ भने त्यसलाई हामी हाइड्रोजन बन्डिङ भन्छौँ। यो जब हामी डिटेलमा गर्छौँ, यसको बारेमा डिटेलमा हामी पढ्छौँ अरू कुनै भिडियोमा। अहिलेको लागि यति बुझ्दै जाऊ। र एउटा प्रपर्टी हामी अर्को लेख्न सक्छौँ, यो जुन हाम्रो हेलोअल्केन्स छ यो चाहिँ अर्ग्यानिक सल्भेन्टमा चाहिँ सल्युबल हुन्छ। दे आर को मतलब हेलोअल्केन भन्न खोज्या हो, हेलोअल्केन्स भन्न खोज्या हो। एन्ड दे आर सल्युबल, बट दे आर को मतलब हामी हेलोअल्केनको कुरो गर्दैछौँ। दे आर सल्युबल इन अर्ग्यानिक सल्भेन्ट्स, बट दे आर सल्युबल इन organic solvents। र अर्ग्यानिक सल्भेन्ट्स इक्जाम्पल लेख्न सक्नुहुन्छ, लाइक इथर, CHCl3, कार्बन टेट्राक्लोराइड, CCl4 हैन, CHCl3 लाई हामी क्लोरोफर्म भन्छौँ, ट्राइक्लोरोमिथेन हो यो। अनि CCl4 भनेको कार्बन टेट्राक्लोराइड। यो सबै अर्ग्यानिक सल्भेन्टहरूको नाम हो, याद गर्नु पर्यो तिमीहरूले। यो बेन्जिन ETC यिनीहरूमा चाहिँ के हुन्छ त? सल्युबल हुन्छ, किनकि अर्ग्यानिक सल्भेन्ट इथर, CHCl3, CCl4, बेन्जिन यिनीहरूमा चाहिँ सल्युबल हुन्छ। ठिक छ। र एउटा नोटको लागि म एउटा कुरा लेखिदिन्छु, यो RI ग्रुप जुन छ, एन्ड लेख्न सक्नुहुन्छ यहाँ, अर हैन, एन्ड
अल्काइल ग्रुपमा यदि Br ग्रुपलाई दिनुभयो भने यो जुन कम्पाउन्ड छ यो चाहिँ वाटरभन्दा हेभी हुन्छ। सो हेभियर देन वाटरभन्दा हेभियर हुन्छ। र जुन यो RCl ग्रुप छ अल्काइल ग्रुपमा यदि क्लोराइड यो क्लोरिन एटम लाउनु भयो भने यो चाहिँ लाइटर देन वाटर हुन्छ। ठिक छ, यो चाहिँ हाम्रो फिजिकल प्रपर्टिजहरू थियो। अब फिजिकल प्रपर्टिज अफ हालो अल्केन्स थियो, फिजिकल प्रपर्टिज थियो। अब यसको अरू केमिकल प्रपर्टिजहरू, अरू न्युक्लियोफिलिक रियाक्सन्सहरू चाहिँ हामी नेक्स्ट भिडियोमा स्टार्ट गर्छौँ। आजको लागि चाहिँ यति गरौँ, पढ्दै गर्नुहोला। हस्, धन्यवाद। जय नेपाल।